बुधबार ब्युरोले पत्रकार सम्मेलन गरी विक्रमसम्म दुई हजार उना असी असार बत्तिसदेखि साउन अठार गतेसम्म बाइस लागु औषध कारोबारीहरूलाई पक्राउ गरेको जनाएको हो पक्राउ परेमा चार महिला र जना पुरुष रहेका छन् कुल पक्राउ परेका जनाबाट अवैध लागु औषध खैरो हेरोइन चार ग्राम लागु औषध डाइलेक्स डिसी सय एमएलका एक हजार एक सय अस्सी बोतल लागु औषध नाइट्रोभेट ट्याब्लेट एक हजार दुई सय साठी थान प्रोक्सिभन क्याप्सुल एक सय पचास थान फेला परेको हो यी सबै लागु औषधको कुल अवैध बजार मूल्य अन्ठाउन्न लाख दस हजार आठ सय रहेको छ पत्रकार सम्मेलनमा ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले विशेष निगरानी र विशेष सूचनाका आधारमा काठमाडौँ उपत्यकाका विभिन्न का स्थानमा अवैध रूपमा लागु औषधको कारोबार गर्ने व्यक्तिहरूलाई पक्राउ गरेको बताए अवैध रूपमा लागु औषध यो खैरोन त्यसै गरी नियन्त्रित लागु औषध यो कोरेक्स टाइपको यो आ, कोडिन भन्छ डाइलेक्स टिसी भन्ने यो कारोबार भइरहेको छ भन्ने सूचनालाई मध्यनजर गरेर हामीले प्रहरी परिचालन गरेका थियौँ त्यो खटिएको प्रहरी टोलीले विभिन्न स्थानबाट बाइसजना मानिसहरूलाई नियन्त्रणमा लिएका छौँ र अहिले सम्मानित काठमाडौँ जिल्ला अदालतबाट न्या थप भएर लागुसित ऐन दुई हजार तेत्तिस अनुसार कानुन कारबाही भइरहेको अवस्था छ गत साउन आठ गते ताप्लेजुङ मेरिङदेन गाउँपालिका पाँच स्थायी ठेगाना भएकी वर्ष तेत्तिसकी तुलसा खड्कालाई ललितपुरको महालक्ष्मी नगरपालिका चार इमाडुलबाट भेट ट्याब्लेट्स एक हजार दुई सय साठी थान प्रोक्सिभन एक सय पचास थान क्याप्सुल डाइलेक्स डाइलेक्सडिसी कोडिन छ बोतल तेसको खाली बोतल अठाइस थान डाइलेक्स डाइलेक्सडिसी जस्तो देखिने रातो रङको तरल पदार्थ तिन सय मिलिलिटरसहित पक्राउ गरेको छ त्यस्तै उनलाई लागु औषधमा सहयोग गर्ने सुनसरीका युवराज खड्कालाई पनि पक्राउ गरेको प्रहरीले जनाएको छ त्यस्तै तुलसा खड्कालाई लागु औषध उपलब्ध गराउने रौतहटका छयालिस वर्षका किशोर चौडागाईलाई साउन दस गते पक्राउ गरेको जनाइएको छ भने उनलाई लागु औषध उपलब्ध गराउने सिन्धुपाल्चोकका सडचालिस वर्षीय मानबहादुर तामाङलाई पनि पक्राउ गरेको जनाएको छ त्यस्तै मानबहादुर तामाङलाई लागु औषध उपलब्ध गराउने सर्लाहीका पैंतिस वर्षका बुद्ध बहादुर साउन दस गते पक्राउ गरेको थियो त्यस्तै किशोर चौला गाईलाई लागू औषध उपलब्ध गराउने सर्लाहीका वर्ष एक्काइसका विपिन कुशवाहा गाडी चालक रौतहटका पच्चिस वर्षीय सुभाष राय यादव रौतहटकै वर्ष उन्नाइसका मोहम्मद आसफाक आलमलाई लागु औषध तरकारीको बोरामा लुकाएर ल्याएको अवस्थामा पक्राउ गरेको जनाएको छ त्यस्तै मानबहादुर तामाङलाई लागु औषध उपलब्ध गराउने सडाका बयालिस वर्षीय रतन मोक्तान र अठाइस वर्षका दीपक श्रेष्ठलाई साउन अठार गते पक्राउ गरेको लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ त्यस्तै प्रहरीले असार बत्तीस गते ताप्लेजुङका सत्ताइस वर्षीय राजकुमार तामाङ ताप्लेजुङकै पैँतिस वर्षीय सुशीला तामाङलाई पक्राउ गरेको थियो सुशीला तामाङलाई लागु औषध उपलब्ध गराउने झापाका बिस वर्षीय सञ्चमाया तामाङ झापाकै एकतिस वर्षका मणिराज लिम्बुलाई साउन एक गते भक्तपुरको लोकन्थलीबाट पक्राउ गरेको जनाएको छ त्यस्तै साउन बाह्र गते बछाङका बिस वर्षीय उपेन्द्र जागरी झापाका तेत्तिस वर्षीय प्रेमहाङ सोलिङ झापाकै सैतिस वर्षीय योगेश लिङदेन झापाकै सत्ताइस वर्षीय बिदुर आङबोलाई चौध ग्राम अवैध लागु औषध खैरो हेरोइन सहित पक्राउ गरेको हो त्यस्तै रामेछापाका वर्ष चालिस कि जुनुमाई मो भोक्तालाई साउन तेह्र गते गोकर्णेश्वर नगरपालिका आठबाट तिन सय चौरासी ग्राम अवैध लागु औषध खैरो हेरोइनसहित पक्राउ गरेको जनाएको छ त्यस्तै साउन चौध गते काठमाडौँ महानगरपालिका ओडा नम्बर तिन बस्ने वर्ष त्रिचालिसका अनुजसाई इलामका वर्ष बत्तीसका दिपेश विश्वकर्मा र जिल्ला पाँच थर्का तिस वर्षीय काजीमान गुरुङलाई टोखा नगरपालिका छ धापासीबाट अवैध लागु औषध खैरो हेरोइन सात ग्रामसहित पक्राउ गरेको जनाएको 不错。